अनुमति प्राप्त गरिसकेको छ। त्यस 10वटा परियोजनामध्ये पहिलो नम्बरमा हामीले योग फर इम्युनिटी आन्तरिक शक्ति विकासको लागि योगको बारेमा एउटा परियोजना बनाएका छौँ। त्यही परियोजना कसरी सञ्चालन गर्ने, परियोजनाको महत्त्व के हो, यसले विद्यार्थीमा कस्तो प्रभाव पार्छ, समाजमा कस्तो प्रभाव पार्छ र समग्र राष्ट्रमा कुनै सन्देश दिन सकिन्छ कि भनेर यो परियोजना निर्माण गरिएको छ। र त्यही परियोजनाको अभिमुखीकरण कार्यक्रम ओरिएन्टेसन प्रोग्राम आज सञ्चालन भइरहेको छ। यो ओरिएन्टेसन कार्यक्रम अभिमुखीकरण कार्यक्रमको सभापतित्व गर्नका दिनको लागि यसै विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा अहिले वर्तमान व्यवस्थापन समितिका सदस्य तथा ज्येष्ठ सदस्य कमान सिंह थापालाई म यो कार्यक्रमको मुख्य आकर्षण र यो कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनुको लागि यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु नारायण पण्डितलाई आशीर्वाद यो ओरिएन्टेसन कार्यक्रम, यो अभिमुखी कार्यक्रममा आइदिनेहरूलाई योग सम्बन्धी तह र तबकामा विशेषज्ञ हासिल गरिसक्नुभएका विशेषज्ञज्यूहरूको उपस्थित भइसकेको छ। मध्यबिन्दु क्याम्पसका सम्बन्धी विज्ञ पनि हुनुहुन्छ, साथै पतञ्जलि योग समिति गाउँको अध्यक्ष पनि हुनुहुन्छ आदरणीय गुरु पुरुषोत्तम भट्टज्यूलाई गण्डकी प्रदेश पतञ्जलि योग समिति गण्डकी प्रदेशका महामन्त्री आदरणीय गुरु गणेश आचार्यज्यूलाई पनि विज्ञ महिला पतञ्जलि योग समिति नवलपुरका अध्यक्ष आदरणीय गुरु कान्ति गिरिजीलाई पनि पतञ्जलि योग समिति गुरु प्रेम थापाज्यूलाई विज्ञको रूपमा यसै विद्यालयका सहायक प्रधान थापा आदरणीय आदरणीय दाजु हुनुहुन्छ मोहम्मद विकासजीलाई पनि अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन्छ। यो सानो विद्यालयमा भएको कार्यक्रम विद्यालयमा यो काउसरी नगरपालिकाले सञ्चालन गरेको यो परियोजना विद्यालयमा पुस्तकमा पढेर पानामा पढेर घोकेर मात्रै नभएर अब विद्यार्थीहरूले आफैले हेरेर आफैले गरेर अनुभव गरेर छामेर प्र्याक्टिस गरेर अभ्यास गरेर सिक्ने एउटा अभियान हो। यो अभियान काउसरी नगरपालिकाले हामीलाई सुम्पिएको छ। हामी काउसरी विभाग हामीले अगाडि त्यसलाई सम्पन्न गर्नको लागि हामी अगाडि बढिरहेका छौँ र हामी कार्यक्रमलाई ढिलो नगराइकन अब सम्पूर्ण आगन्तुक अतिथि महानुभावज्यूहरूलाई स्वागत गर्नको लागि र विद्यालयमा सञ्चालन हुन लागेका कार्यक्रमहरूको सामान्य जानकारी दिनको लागि यसै विद्यालयका प्रधानाध्यापक आदरणीय म्याडम पार्वती शेरज्यूलाई अनुरोध गर्छु। आजको कार्यक्रमका
अध्यक्षज्यू र सम्पूर्ण बाहिरबाट पाल्नुभएका अतिथि तथा मेरा शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, आजको यो कार्यक्रम हामी सबैको एउटा नयाँ र नौलो कार्यक्रम जुन नगरपालिकाबाट सुरु भएको र हाम्रो विद्यालयमा यो पहिलोचोटि सुरु भएको कार्यक्रम हो र यसमा जुन यो योग शिविरको लागि बाहिरबाट पाल्नु भएको सबै सरहरू म्याडमहरूलाई स्वागत गर्न चाहन्छु। विद्यालयको तर्फबाट तथा व्यक्तिगत तर्फबाट पनि स्वागतम स्वागतम स्वागतम। यो कार्यक्रम काउसती नगरपालिका भित्र सम्पूर्ण विद्यालयहरूमा सुरु भएको अवस्था छ र यो अवस्थामा पहिलो कार्यक्रम हाम्रो आजदेखि सुरु भएको छ र यो कार्यक्रममा सम्पूर्ण शिक्षक मित्र तथा विद्यार्थी भाइ बहिनीहरू पनि हामी सबै सक्रिय भएर यसलाई सम्पन्न गर्नेछ र फेरि पनि सम्पूर्ण अतिथि वर्गहरू र विद्यार्थी भाइ बहिनीहरूलाई मित्र शिक्षक साथीहरूलाई स्वागत गर्दै यो कार्यक्रमको सरले पूर्ण रूपमा जानकारी गराइसक्नु भएको छ र यो छोटो कार्यक्रम मैले जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त फेरि पनि स्वागतम स्वागतम स्वागतम। व्यवस्थापन समितिको तर्फबाट कार्यक्रमको बारेमा र शुभकामना मन्तव्य प्रदान गर्नको लागि यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य आदरणीय दाजु भोमबहादुर विकलजीलाई अनुरोध गर्दछु। अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र मेरा विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरू र जुन यस कार्यक्रम हाम्रो यस विद्यालयमा सुरुवात हुन गइरहेको आज पहिलो दिन भनौँ र हामी पनि त्यति प्रश्न त छैनौँ। अब हामीले पनि सायद बुझ्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रोसँग दिनुहुनेछ भन्ने आशाका साथ र अरू कुराहरू त अब यहाँ हाम्रा विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले केही ज्ञानहरू प्राप्त अवश्य गर्नेछौँ र ध्यानपूर्वक विद्यार्थी भाइ बहिनीहरूले हल्ला नगरिकन सुनिदिनु हुन आग्रह गर्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। लागि पानी खाँदा किटाणुसँग हाम्रो मुखदेखि निस्किन्छ। मुखमा रियाल छ, रियालमा इम्युनोग्लोबिन भन्ने तत्त्व, इम्युनोग्लोबिन भनेको एन्टिबोडी हो। त्यसले बाहिरबाट आएका किटाणु त्यहीँनिर मारिदिन्छ। रियालबाट सुरुवात हुन्छ। अब निल्छमा पेटभित्र गयो आमाशय भन्ने थाहा छ, स्टोमाक। आमाशयमा प्रशस्त हाइड्रोक्लोरिक एसिड हुन्छ, HCl। हाइड्रोक्लोरिक एसिड भनेको तेजाब हो। अब सामान्य किटाणु आउँदा त्यस्तो तेजाबमा बाँकी रहन गर्न, जबकि अब त्यो तेजाबलाई अलिकति यहाँ बाहिर छालामा राखेर सामान चल्छ। त्यस्तो खालको एसिड हुन्छ पेटमा। कतिपय किटाणु त्यहाँनिर मर्छ। त्यसपछि बाहिरिएका किटाणु फेरि इन्टेस्टाइनबाट निकाल्ने, सानो आन्द्राले निकाल्ने इन्जाइमहरूले मर्छ। त्यस्तो हुँदै हुँदै जान्छ र ठुलो आन्द्रामा पुगिसकेपछि त्यहाँ फेरि हाम्रो शरीरलाई फाइदा गर्ने किटाणु हुन्छ। थुप्रै ब्याक्टेरिया बस्या हुन्छ ठुलो आन्द्रा। ती किटाणुले के गर्छ त हाम्रो शरीरलाई फाइदा गर्छ। फेरि अलिअलि बचेर गएका किटाणु रहेछ भने तिनै किटाणुले मार्दिन्छ, गर्दाखेरि हाम्रो शरीरलाई रोगबाट बचाएन। त्यसरी हाम्रो शरीरभित्र के छ? इम्युनिटी छ, इम्युनिटी पावर छ, रेसिस्टेन्ट पावर छ।
रोग विरुद्ध लड्ने क्षमता छ। त्यसकारण हामीलाई जुनसुकै रोग पनि लाग्ने हत्तपत्त रोग लागिहाले कीटाणु शरीरमा प्रवेश गरे भने पनि शरीरले त्यो रोगको विरुद्ध इम्युनिटी डेभलप गरेर शरीरलाई रोग लाग्नबाट बचाउँछ। अब इम्युनिटी भनेको बुझ्यो? नबुझे प्रश्न गर्न पाइन्छ। र अब इम्युनिटीलाई अब कसरी बलियो बनाउने भन्ने कुरा अब यहाँ जोडिन्छ। इम्युनिटीलाई बलियो बनाउने कुरा त धेरै कुराहरू छन्। जस्तै खानपानको कुरा हुनसक्छ, सन्तुलित भोजन, ब्यालेन्स डाइट। ब्यालेन्स डाइटभित्र के पर्छ? कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स र अरू मिनरल्सहरू। अब कार्बोहाइड्रेट भनेको हाम्रो शरीरलाई तागत दिने, शक्ति दिने एउटा खानाको समूह हो। प्रोटिन भनेको शरीरको रोग विरुद्ध लड्ने अथवा रोग विरुद्ध लड्ने भन्दा पनि शरीरको बलवत् सम्भार गर्ने, वृद्धि विकास गर्ने किसिमको खाद्य पदार्थ हो। अथवा मरेका सेलहरू, कोषहरू पनि शरीरमा हुन्छन्, त्यसलाई फेरि पुनर्जीवन दिने, नयाँ सेल बनाउने काम पनि प्रोटिनले गर्ने। प्रोटिन। अब भिटामिन भनेको त्यस्तो तत्त्व हो जसले हाम्रो शरीरलाई रोग लाग्न दिँदैन, रोग लाग्नबाट बचाउँछ, रोग प्रतिरोधात्मक क्षमता विकास गराउँछ। त्यो चाहिँ एउटा के हो? भिटामिन्स र मिनरल्सहरू, खनिज तत्त्व त्यहाँनिर पर्छ। र सँगसँगै पानी पनि हाम्रो के छ? ब्यालेन्स डाइटभित्र पर्छ। र त्यो सँगसँगै अब के छ? चिल्लो पदार्थ, फ्याट। फ्याटले के गर्छ? शक्ति दिने काम पनि गर्छ र शरीरका विभिन्न अङ्गहरूलाई सुरक्षा प्रदान गर्ने र अरू काम पनि गर्छ। फ्याटले शरीरको टेम्परेचर मेन्टेन गर्नदेखि लिएर सबै कामहरू फ्याटले गरिहाल्छ। यसरी हामीले ब्यालेन्स डाइट हामीले खान सक्यौँ, सन्तुलित खाना खान सक्यौँ भने के हुने भयो? हाम्रो शरीर हृष्टपुष्ट हुने भयो, बलियो हुने भयो। हाम्रो शरीर हृष्टपुष्ट र बलियो भएपछि के हुने भयो? सामान्य खालका रोगका कीटाणुहरूलाई शरीरले त्यसै प्राप्त गर्ने। भनेपछि के हो? एउटा भोजन, खानपानबाट पनि रोगको इम्युनिटी बढ्दो रहेछ। अर्को रोगको इम्युनिटी बढाउने भनेको भ्याक्सिन हो। मैले भनिसकेँ, खोप लगाउनु पर्यो। अहिले हाम्रो देशमा बच्चा जन्मेदेखि लिएर अब 2 वर्षको हुँदासम्म लगाउने खालका खोपहरू छन्। ती खोपहरू यदि हामीले लगाउँछौँ भने जुन रोगको लागि टार्गेट गरेर त्यो खोप दिएको छ त्यो रोग उसलाई लाग्दैन र उसलाई सधैँको लागि त्यो रोग लाग्नबाट बच्छ। र अहिले हिसाब किताब गर्दा कस्तो देखिन्छ भने हामीले खोप निःशुल्क रूपमा गाउँमा पाउँछौँ, धेरै महत्त्व दिएका हुँदैनौँ। तर धेरै महत्त्वपूर्ण छ, एकजना बच्चालाई पूर्ण रूपमा खोप दिँदा लगभग 50,000 रुपियाँ खर्च हुन्छ सरकारको छ। ल अब त्यो अहिले भर्खर कोभिडको खोप आइरहेको छ। अब कोभिडको खोप एउटा डोजको 2,000 बढी पर्दो रहेछ। त्यो खोप त्यो पनि निःशुल्क दिइरहेको छ भने यो खोप अब बिस्तारै सर्वसाधारणको लागि पनि आउँदैछ। भनेपछि सरकारले त त्यो किन्नुपर्छ, फेरि त्यसै आउँदैन सरकारको ढुकुटी जान्छ भन्दाखेरि खोपलाई हामीले महत्त्व दिनुपर्छ। किन महत्त्व दिने भने इम्युनिटी पावर बढाउँछ, रोग विरुद्ध लड्ने क्षमता त्यसले बढाउँदो रहेछ। आजका यस कार्यक्रमका अध्यक्षहरूले अतिथिगण, आदरणीय पत्रिका समितिका सम्पूर्ण गुरु यस विद्यालयका शिक्षक एवं उपस्थित छोराछोरी नानीका अभिभावकप्रति नमन भन्न चाहन्छु। आज हामी यहाँ ब्रिटिस काउन्सिल इन्टरनेसनल स्कुल दावाको यो रोग प्रतिरोधक क्षमता वृद्धि गराउने योगको माध्यमबाट कसरी गराउन सकिन्छ भन्ने कुराहरू यहाँ उपस्थित हुने मौका पायौँ। यो मौका दिनुहुने यस विद्यालय सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ त सर्वप्रथम मैले म अनुशासनको विषयलाई नै अगाडि सारेर अनुशासन, योग र अनुशासनलाई जोड्दै गर्दा योग के हो? योग अनुशासन हो। योगले हामीलाई अनुशासन सिकाउँछ। मैले यसरी जोडिराखेको छु। योगले हामीलाई नाच्न सिकाउँछ, हामीलाई बाँच्न सिकाउँछ, हामीलाई हाँस्न सिकाउँछ, सबै सिकाउँछ। योगले सिकाउने हामीलाई
बाँच्न सिकाउने कला, नाच्न सिकाउने कला, अनुशासनको विषयमा मैले यहाँ सबैलाई जोड दिएँ। जन्मदेखि मृत्युवरणसम्मको अनुशासन हामी समक्ष आइपर्छ। अनुशासन भएन भने हामी कहीँ पनि गएर काम गर्नै सक्दैनौँ। यहाँ सम्पूर्ण मेरा छोराछोरी बाबुहरूप्रति धेरै खुसी लाग्यो। यति अनुशासित ढङ्गले बस्दिनु भएको छ। सबैजना हाँस्नु भएको छ, खुसी हुनुभएको छ, तर मुख खोल्नु भएको छैन। साह्रै खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले अनुशासनको विषयमा हामी योगको माध्यमबाट अनुशासन, योगचित्त वृद्धि निरोध योगको माध्यमबाट हामी यो मनको चित्तका वृत्तिहरूलाई निरोध गर्ने अथ योग अनुशासनम अथवा योग अनुशासनम, योग नै हाम्रो अनुशासन, योगले हामीलाई अनुशासन सिकाउँछ भने जस्तै मैले यहाँ योगसँगै जोडिएर, अनुशासनसँगै जोडिएर अभिवादनको कुराहरूलाई पनि जोड्न चाहे। अभिवादन हाम्रो अत्यन्त महत्त्वपूर्ण पाटो छ। अभिवादन यो यस्तो पाटो छ जहाँ हाम्रा हुनै नसक्ने कामहरू अभिवादनबाट हुन्छन्। जब मैले अभिवादन यहाँमा बोल्दै गर्दा यहाँहरूले म प्रति आकर्षित जसरी हुनुभएको छ, तपाईँहरूप्रति म आकर्षित भएको छु। यही अभिवादनको विषयमा मैले यहाँहरूलाई सानो प्रसङ्ग मात्रै राख्छु। अभिवादन देशका सदस्यलाई गरिने आदर एवं सम्मान। अभिवादन देशका सदस्यलाई गरिने आदर एवं सम्मान हो। सही अभिवादन, असल तालिम, अनुशासन, आज यस ब्रिटिस काउन्सिल नेपाल र काउन्सिल नगरपालिकाको सहकार्यमा हाम्रो यस जनकल्याणमा माध्यमिक विद्यालयको तर्फबाट योगले आन्तरिक शक्तिलाई विकास गराउँछ भन्ने बारेमा यहाँ यही कुराहरू बुझाउनको लागि हामी उपस्थित भएका छौँ। धेरै विजय गुरुहरू हुनुहुन्छ। सर्वप्रथम त यस ब्रिटिस काउन्सिल नेपाल तथा काउन्सिल नगरपालिकाको सहकार्यमा हुन लागेको यस कार्यक्रमका सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडा प्रतिनिधिहरू धेरै समय भइसक्यो बस्नु लाग्यो। पूजाहरू पनि गरेका होला, मिलाएको होला। सबैजना एकचोटि उठ्नुहोस् त। आवाज चाहिँ निकाल्ने है, मुख बन्द गरेर निकाल्ने। सबैजना उठ्नुभयो? ल, सबैजनाले यहाँ हाम्रो गुरुले गर्नुहुन्छ त्यही अनुसारले गर्नु। ताडासन विद्यार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हाइट वृद्धिको लागि पनि ताडासन बिस्तारै सञ्चालन गर्दै श्वासलाई भर्दै माथितिर बढ्छौँ। श्वास भर्दै बढ्छौँ अनि फेरि बिस्तारै सञ्चालन गर्छौँ। फेरि एकचोटि फेरि श्वासलाई छोड्दै तल जान्छौँ, पुर्खा चाल देख्छौँ। यो हो ताडासन। विश्राम गर्छौँ यसलाई। अलिकति ठाउँ शान्त हुन्छ। एउटा पनि ताड अब बसौँ। सिधा गरेर बस्ने। हामी पहिला अब हातको मुठी होइन, गोडाको औँलालाई चलाउने। Excuse me.
भिडियो खिचिरहेको छु मैले देखेको बुढालाई तर्काउँदै छोड्दै गर्ने अगाडि पछाडि गर्ने पन्जालाई किन प्रोड्युस गरेको जसले गर्न मिल्छ गर्ने नमिल्नेले नगर्ने मुख खोल्ने होइन कि आवाज ननिकाल्ने माइक्रो के भयो कि खै साउन्ड छ झन् जुन बेला साउन्ड चाहिन्छ त्यही बेला भएन यसैले अलि छिटो छिटो पनि गर्न सकिन्छ छिटो नगर तिमीले अर्कोलाई लाग्छ फेरि साथीलाई फेरि फेरि के बनाउनु विश्राम गर्नु सबैजना बस्ने यसले पाचन प्रक्रियालाई एकदम सक्रिय बनाइदिन्छ अब हामी कम्मरदेखि माथिका सूक्ष्म व्यायामलाई जोड्छौँ मुठीहरू कस्दै खोल्दै औँलाहरूलाई चलाउने बिस्तारै बुढी औँलालाई भित्र राख्दै बाहिर राख्दै मुठीलाई कसदै खोल्दै मुख बन्द श्वास लिने दिने गर्नु प्राणायाम अघिको भस्त्रिका प्राणायामलाई जोड्दै मेरो विपरीतबाट कुइनाहरू घुम्चिँदैन कुइनाहरू सिधा बिस्तारै फेरि श्वास गर्दै छोड्दै हातलाई कुलमा राख्दै छोड्दै सिधा तल जमिनमा नपुर्याउने सिधै श्वास लिँदै छोड्दै आवाज बन्द श्वास लिँदै छोड्दै दायाँ बायाँ यसैलाई फेरि हामी दायाँ बायाँ गर्छौँ विश्राम यसलाई फेरि हातलाई कोलमा राख्छौँ अनि बिस्तारै गोलाइमा घुमाइदिन्छौँ यसले ब्याक पेनहरू नसाहरू ज्यातिएको भए सहज गराइदिन्छ बिस्तारै यसैलाई पनि विपरीतबाट कुइनाहरूलाई जोड्दै सकेसम्म कुइनाहरूलाई जोड्दै विश्राम अब हातले एक हातले अर्को हातको नाडीलाई समाउँछौँ अनि बिस्तारै श्वास गर्दै दायाँ हातमा टाउकोलाई अडाउँछौँ बिस्तारै श्वास छोड्दै फेरि माथि दुवै हात माथि फेरि बायाँ तर्फबाट श्वास गर्दै छोड्दै सिधा विश्राम अब दुवै हातलाई लक गरिदिन्छौँ यसरी च्यानल बनाइदिन्छौँ र पछाडिबाट टाउकोले हातले टाउकोलाई लकेल्छौँ घाँटीमा कम्पन आउने किसिमले हाम्रो गर्दनहरू बलियो हुन्छ श्वास छोड्दै फेरि दायाँ हातले दायाँ कन्सेप्टमा धकेल्छौँ श्वासलाई छोड्दै फेरि बायाँ हातले बायाँ कन्सेप्टमा अनि दुवै हात
ल गर्छौँ अगाडि निधारले हातले निधारलाई धकेल्छौँ एक आपसमा धकेला धकेल घाँटीमा कम्पन आउने किसिमले काम्ने किसिमले घाँटी यसले गर्दनलाई बलियो बनाइदिन्छ विश्राम उहाँलाई हेरेर गर्नु होला श्वास भर्दै छोड्दै आवाज बन्द कति अनुशासित विपरीतबाट यसैलाई फेरि विपरीतबाट गर्छौँ विश्राम आँखा हेर्दै आँखालाई पनि हेर्दै बिस्तारै दायाँ श्वास बढ्दै जान्छौँ श्वास छोड्दै अगाडि सिधा फेरि श्वास बढ्दै बायाँ श्वास छोड्दै सिधा यसैलाई फेरि दायाँ बायाँ पनि गर्छौँ तलमा अहिले प्रेसरको कुरा त हुने भएन त्यही पनि यहाँ अभिभावकको व्यवस्थापन समितिहरू पनि हुनुहुन्छ यदि प्रेसर हाई छ भने घाँटीको हड्डीहरू खिएको छ भने तर झुक्नु चाहिँ मिल्दैन दायाँ बायाँ गर्नु होला तल माथि गर्न चाहिँ विचार पुर्याउनु पर्छ र यसैलाई गोलाइमा घुमाइदिन्छौँ दायाँ तर्फबाट गोलाइ हजुरहरूलाई अब बस्न यो आसनमै सजिलो लागेको बस्नुहोस् गाह्रो भयो भने पनि पलेटी बसेर बस्न सक्नुहुन्छ हेर्ने शक्तिलाई बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण आँखालाई बिस्तारै दायाँ तर्फ हेर्दै जाँदै यसलाई गोलाइमा घुमाइदिन्छौँ बिस्तारै यसैलाई फेरि विपरीतबाट यसरी घुमाइदिने जसलाई आँखा खुलेकै जस्तै छ यही हाम्रो समाजको अभिगत हो नि यही हो हामीले खाना केही पनि जानेका छैनौँ जबसम्म यदि बाँच्नको लागि खाँदैनौँ नि खानको लागि बाँच्यौँ भने अनि रोग लाग्न सक्छ त्यसैले अब केको लागि खाने रे बाँच्नको लागि खाने बाँच्नको लागि त थोरै भयो धेरै खानु पर्ने तर तिमीहरू चाहिँ धेरै किनभने तिमीहरू बढी चल्छौ नि जो गाडी पनि त बढी कुद्ने गाडीलाई के चाहिन्छ डिजल बढी चाहिन्छ पेट्रोल चाहिन्छ नकुद्ने गाडीलाई चाहिन्छ पेट्रोल चाहिँदैन तर बेलुका ग्यारेजमा राख्ने गाडीलाई पेट्रोल हाल्नुपर्छ भर्नुपर्छ पर्दैन बेलुका सुत्ने बेलामा अबेला धेरै खाने होइन जाने बित्तिकै खाने त्यहाँ नखाए पनि हुन्छ र तिमीहरूको हकमा चाहिँ तिमीहरू खाऊ किनभने तिमीहरू चल्छौ हिँड्छौ दगुर्छौ त्यो उमेरै त्यही हो तर अरूले पर्दैन त्यही त यही त समस्या आउनुहोस् अब मैले केही आसन अर्को कुरो अब उहाँले अर्को एउटा के भन्नु भने हामीलाई यहाँ चाहिँदैन जस्तो पनि कुरा गर्नु हो तिमीहरूले के बुझ्यौ पनि यहाँ खेल्ने मान्छे पनि अब खन्ने जोत्ने यताउता गरेर चाहिँदैन जस्तो पनि कुरा गर्नु एउटा कुरो अनि अर्को कुरो के गर्नुभयो उहाँले अहिले जानिराख भोलि पर्सि गएर जब प्रेसर हुन्छ सुगर लाग्छ त्यति बेला गर्ने भन्नु हो कि भने त्यही बुझ्यो भने एउटा कुरो म तिमीलाई के अनुरोध गर्छु भने कुनै पनि रोग एकै दिनमा लाग्ने होइन एकै दिनमा लाग्छ वर्षौंपछि लाग्छ यदि यो कलेजो पुरा 90-75% भन्दा माथि खराब भइसकेपछि बल्ल देखा पर्छ त्यसलाई समासेन कहिले गर्ने सिद्धिसकेपछि गर्ने होइन आजैबाट गर आजैबाट तर पुरा होइन नि त हामीले जस्तो समय गर्ने होइन तिमीले के गर मात्रै अघि नै भनेका थियौ 3 मिनेटदेखि 5 मिनेट अनुलोम विलोम गर त्यो पछिलाई होइन आजै गर आजै पाउँछ तिम्रो नाक थुनेको छ नाक ठिक हुन्छ यदि डिप्रेसनमा छौ भने डिप्रेसन तनाव दूर हुन्छ अनि ब्रेन सक्यो त्यसलाई ब्रेन टनिक मानिन्छ अनुलोम विलोमलाई तिमीहरूको पढाइ एकदम तेज हुन्छ भने यो हो ठिकै छ उहाँले पहिल्यै बताइसक्नु उहाँले नेगेटिभ मान्छे भनेर त्यो विचार त्यो नेगेटिभ विचार आयो होला तैपनि उहाँले पछि माफ मागिसक्नु भएको छ मलाई चाहिँ त्यस्तो लाग्छ तर सबैले यही गर्नुपर्छ भन्ने होइन तर तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने थोरै भए पनि व्यायाम गर्ने भाइ बहिनीहरूको लागि त त्यति आवश्यक छैन व्यायाम किनभने तपाईँहरू दौडिनुहुन्छ कुद्नुहुन्छ विभिन्न खेलकुदहरू गर्नुहुन्छ नि त तैपनि केटाहरूको तुलनामा केटीहरूले कमै गर्छन् किन गर्छन् भने जब 9-10 वर्षभन्दा तलका दौडिन्छन् बेसरी त्योभन्दा माथि गइसकेपछि त्यो पनि गर्दैन किन गर्दैन थाहा त छ नि मेरो ट्रेनको शारीरिक परिवर्तन हुँदै जान्छ नि अनि लजाउने यताउता छोरीहरू अलिकति सन्सुहरू गर्छ यो किसिम परिवर्तनबाट त्यसलाई के राख्न थालिएको छ योगी शिक्षा योगको पाठ्यक्रम आउन थालिसकेको छ अब बिस्तारै होइन ठिक छ अब यसै सन्दर्भमा केही महत्त्वपूर्ण आसनहरू गुरुले तय गर्नु भएको छ म ती आसनहरूको बारेमा यहाँलाई देखाउन चाहन्छु
मण्डूक आसन आवाज ननिकाल्ने कसैले यसले के गर्छ भने पाचन तन्त्रलाई एकदम सक्रिय बनाउँछ प्यान्क्रियासले पचाउने किन साइलेन्ट हुन्छ मण्डूक आसन भनेको नेपालीमा भ्याकुता हो भ्याकुताले जस्तै आसन गर्ने हो बुझ्यौ यसले प्यान्क्रियास यहाँ प्यान्क्रियास हुन्छ पाचन तन्त्र त्यसलाई स्वस्थ बनाउन मद्दत गर्छ यो च्यानललाई लगाउने यो ठुलो हड्डी अल्टोमा राख्छ अब नाली कुदाएमा नाइटो कुदाएमा यसो घुट्टो बनाएर राख्यो श्वासलाई पुरा गर्ने हेलो किन हो हल्ला हल्ला किन गरेको हो कि आवाज ननिकाल्ने कोही पनि तिमीले आवाज निकाल्नु भने एनानीहरु तिमीले आवाज निकाल्यो भने मैले गर्दैन है फेरि आवाज निकाल्ने कि ननिकाल्ने भन त दाहिने गोडालाई देब्रे खाइबाट तल यसरी उचाल्ने यहाँ राख्ने दाहिने गोडालाई देब्रे गोडालाई यहाँ ल्याएर राख्ने धकेल्ने यसरी अब यो दाहिने हातले यसलाई